No You dealt feasibility study कसरी अगाडि लाने र नेपाली पक्षका के हुन् दायित्वहरु उत्तर दायित्वहरु गर्नुपर्ने जिम्मेवारी के हुन् चिनिया पक्षका के हुन् त्यसलाई चाहिँ त्यसलाई निर्गल गर्यौं र त्यसैमा हामीले सहमति गर्यौं अब हाम्रो काम सुरु हुन्छ त्यसमा चिनिया पक्षले गर्नुपर्ने कामहरुको बारेमा पनि हामीले उल्लेख गरेका छौं र नेपाली पक्षहरुले हाम्रो सुरक्षा प्रोभाइड गर्नुपर्ने विभिन्न चाहिँ अब इआइएका कामहरू गर्नुपर्ने र अन्य सपोर्टहरू गर्नुपर्ने कुराहरूमा हाम्रो कमिटमेन्ट र हामीले सही गऱ्यौँ भने उहाँहरूले अब काम सुरु गर्ने एरियल म्यापिङ सर्वेदेखि लिएर अरू अब भौगोलिक अध्ययनदेखि लिएर त्यो सुरु गर्ने उहाँहरूले चाहिँ प्रतिबद्धता जनाउनु भयो त्यसलाई हामीले माइनट गऱ्यौँ यही नै हो र हाम्रो काम चाहिँ अब छिटै सुरु हुन्छ तुरन्तै सुरु हुन्छ र त्यसको एउटा वर्क सेड्युल बन्छ वर्क सेड्युल अनुसार हामीले मिट गर्छौँ र यो फिजिबिलिटी स्टडी भनिए तापनि यो डिटेल्ड फिजिबिलिटी स्टडी हो Thank you.